अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यौ तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन, जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई छ छ महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यस कारणले हदम्याद, हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्, यो कुरा पनि यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा सांसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो, कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन, कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने, चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै, म एउटा महिला हो तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष, तर हामी हेर्ने गर्छौँ। हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन, हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ।